www.filmikura.com. Filmikura, manoranjan pura. यो कोसिस गर्नु भएका चलचित्रसित सम्बन्धित निर्देशक ज्यू, प्रोड्युसर ज्यू, यस चलचित्रका कलाकारहरूमा आदरणीय दाजुहरू भरिय शर्मा, सुनिल थापा लगायतका सम्पूर्ण कलाकार साथीहरू, यो नेपालको चलचित्र उद्योगलाई माया गरेर आउनुभएका यति धेरै सञ्चार गर्ने साथीहरू र यहाँ उपस्थित हुनुभएका चलचित्रलाई माया गर्ने आदरणीय चलचित्र विधासित सम्बन्धित सम्पूर्ण महानुभावहरू यहाँहरू सबैलाई म हार्दिक नमस्कार टक्राउन चाहन्छु, हार्दिक अभिवादन टक्राउन चाहन्छु। म अमेरिका बोइजको यो पोस्टर विमोचन कार्यक्रममा आइरहँदा विशेष गरेर रिलिज हुनुभन्दा अगाडि यसका कथावस्तु बाहिर हामीलाई दिनुहोस् भनेर हामी मिल्दैन, त्यसले सारमा बुझ्दाखेरि यो वैदेशिक रोजगारीमा विदेशीका युवाहरूको कथा र ती युवाहरूलाई नेपालमै रोजगारी दिन सक्ने वातावरण बनाउन सक्ने विकल्पसहित त्यसका योजनासहित यो फिल्म बनेको छ भन्ने हामीले अनुमान गरेका छौँ। त्यस मानेमा यो चलचित्र निकै चर्चित हुन्छ भन्ने मलाई लाग्छ, किनभने आज हाम्रो मुलुकको तितो यथार्थता के हो भने 22 लाखभन्दा बढी युवाहरू विदेशमा गएको यथार्थता हो र ती 22 लाखभन्दा बढी युवाहरूले वर्षको झन्डै 8 खर्बभन्दा बढी रेमिटेन्स मुलुकमा पठाइरहनु भएको छ र त्यसको आधारमा हाम्रो अर्थतन्त्र धानिएको छ। यदि ती युवाहरूले रेमिटेन्स नपठाउने हो भने हाम्रो अर्थतन्त्र धाराशायी हुने एउटा अवस्थामा छ। त्यो रेमिटेन्सलाई सदुपयोग गर्ने कुरामा कतिको सचेत छौँ त हामी भन्दा त्यसको 85% झन्नै अनुत्पादक काममा खर्च भएको रेकर्ड देखिन्छ। घर बनाउने, जग्गा किन्ने, बिहा गर्ने, पास्ने गर्ने, भोज खाने आदि इत्यादि कुराले त्यो रकम प्रयोग भएको देखिन्छ। अब चलचित्र उद्योगलाई पनि उद्योगको मान्यता दिनुपर्छ भनेर म आफू उद्योग मन्त्री भएको बेलामा यो कुरालाई स्थापित गर्नको लागि मैले पनि सानो भूमिका खेलेको कारणले र विशेष गरेर यो कपिराइटसित सम्बन्धित विषयवस्तु पनि आउँछ चलचित्रमा, सङ्गीत क्षेत्रमा। उहाँको बौद्धिक सम्पत्तिको चोरी भइरहेको सन्दर्भ, बौद्धिक सम्पत्ति संरक्षण नभइरहेको सन्दर्भमा त्योसित सम्बन्धित ऐन तर्जुमा गर्ने कुरामा मैले सानो भए पनि यसमा भूमिका खेलेको सन्दर्भसँग जोडिएर सायद आज मैले प्रमुख अतिथि बनाउने अवसर दिनुभयो। म सम्पूर्ण चलचित्रका टिमलाई, निर्देशकज्यू, निर्माताज्यू, सबै साथीहरूलाई धन्यवाद दिन चाहन्छु। र यो रेमिटेन्सलाई सदुपयोग गर्ने सन्दर्भमा मैले आफू उद्योग मन्त्री हुँदा मैले औषधि लिमिटेडलाई रेमिटेन्सको सदुपयोग गरेर सञ्चालन गरौँ भनेर एउटा कन्सेप्ट अगाडि लगेको थिएँ र त्यसबाट हामीले बन्द रहेको औषधि लिमिटेडलाई सञ्चालन गर्ने एउटा सुरुवात त्यतिखेर गरेका थियौँ। अहिले केही न केही सुरुवात भएको छ, जम्मा 14 करोड रुपियाँ हामीले रेमिटेन्सबाट आएको पैसालाई जम्मा गरेर त्यसमा लगानी गर्दा त्यो चल्ने अवस्थामा थियो। तर त्यतिखेर अर्थमन्त्रीज्यूको र मेरो बिचमा बन्द रहेका उद्योगहरूलाई सञ्चालन गर्ने विषयमा समान धारणा बन्न नसकेको कारणले त्यो चल्न सकेन। नेपालको आजको भौगोलिक परिवेशले हेर्दा 22 लाख युवालाई रोजगार दिन सकिन्छ कि सकिन्न भनेर पनि यसो अलिअलि अध्ययन गर्दाखेरि वास्तवमा कुरा मात्रै गरेर हुन्छ, यहाँ दिन सक्नु पऱ्यो नि भन्ने पनि प्रश्न उठ्ने गर्छ। त्यसलाई अलिक अध्ययन गर्दाखेरि आज नेपालको कृषि क्षेत्रको जुन बाँझो बन्छ त्यो कृषि क्षेत्रको बाँझो फोड्ने हो र त्यसलाई उन्नत बाली मात्रै लगाउने हो भने पनि हामी 12 लाख युवालाई रोजगार दिन सक्ने ठाउँमा रहेछौँ। भूकम्प पछाडि पुनर्निर्माणको एउटा अभियान हामी चलाइरहेका छौँ। यो पुनर्निर्माणको अभियानमा काम गर्ने मिस्त्रीहरू, काम गर्ने दक्ष कामदारहरू को छन् त? कि इन्डियाबाट आएका छन्, कि बङ्गलादेशबाट आएका छन्? म अब उद्योग मन्त्री हुँदा मैले महसुस गरेँ, भूकम्प पछाडि काठमाडौँमा कपाल काट्ने मान्छे छैन, कपाल काट्ने मान्छे इन्डियाबाट आएका थिए, भूकम्प आए भए त्यसपछि हामीले
कपाल काट्ने मान्छेले विशेष तालिम लियो काठमाडौँको क्याम्पस। भूकम्प पछाडि हामी अहिले गार्मेन्ट्समा आत्मनिर्भर हुँदैछौँ, हामी बिस्कुटमा आत्मनिर्भर हुँदैछौँ, हामी चौचौमा आत्मनिर्भर हुँदैछौँ। धेरै उद्योगहरू जो नेपाल आत्मनिर्भरता हुनु छ, त्यस्तो काम गर्ने कारिगरहरू, त्यस्तो काम गर्ने मिस्त्रीहरू चाहिँ नेपालबाट होइन इन्डियाबाट बङ्गलादेशबाट आउने स्थिति छ। भूकम्प पछाडि यी उद्योगहरू लामो समय बन्द रहे। यसबाट के बुझिन्छ भने हामी रेमिटेन्स भित्राउने मुलुक मात्र होइन, रेमिटेन्स पठाउने मुलुक पनि रहेछौँ। इन्डियामा त नेपाल रेमिटेन्स पठाउने मुलुकमा माथिल्लै लेभलमा यसको गणना हुँदो रहेछ। त्यसो भएको हुनाले यो यो दक्ष कामदार, यो विभिन्न हाम्रा मधेससित सम्बन्धित तराईका उद्योग धन्दा कल कारखाना विशेष गरेर इन्डियाका मजदुरहरूले त्यहाँ काम पाइरहेका छन्। किनभने नेपालको राजनीतिक आन्दोलन अलिक चर्केको बेलामा, मजदुरहरूको सङ्गठन अलिक उग्र ढङ्गले प्रस्तुत भएको बेलामा मजदुर मालिकहरूमाथि उनीहरूको फरक खालको दृष्टिकोण भएको बेलामा नेपाली मजदुरहरूलाई प्रयोग गर्दा कारखाना जुनसुकै बेला बन्द हुनसक्छ। यो मजदुरहरूको हक अधिकारको कुरा गरिरहँदाखेरि यो कुखुरा सुनको अन्डा पार्ने, कुखुराको अन्डा खाने होइन कुखुरै खाने जस्तो यो कारखानै खाने भयो, उद्योगै खाने भयो भन्ने हिसाबले उद्योगपतिहरूले त्यो मजदुरहरूले राख्नु भएको छ। यो हिसाब गर्दाखेरि 7 लाखदेखि 10 लाखसम्म युवाहरू त्यसरी विदेशबाट आएर नेपालमा रोजगारी प्राप्त गरिरहेका छन् भन्ने एउटा डाटा बोल्छ। यो समग्र हिसाब गर्दा 22 लाख युवालाई नेपालमा रोजगार दिन सकिन्छ। अझ हाम्रो जस्तो औद्योगिक चेतना कमजोर भएको मुलुकको कुरा गर्ने हो भने हामी घरमा भएको गहुँ र मकैको हिँडो र रोटी खान्छौँ अनि कर्नफ्लेक्स किनेर ह्याप्पी मदर्स डे र ह्याप्पी फादर्स डे मनाउँछौँ। हामी डालाभरि सुन्तला बेच्छौँ अनि फ्यान्टा किनेर बच्चालाई खानिदिन्छौँ। हामी टोकरीभरि आँप बेच्छौँ र फ्रुटी किनेर बच्चालाई किनेर खानिदिन्छौँ। हामी बाबामा खेतमा काम गरिरहनु भएको छ, किन खेतमा काम गरिदिनुहुन्छ बाबामा भन्यो भने खोइ काम गर्ने मान्छे पाउन छोडियो बाबु भन्नुहुन्छ। घरमा छोराछोरी कम्प्युटर चलाइरहेका छन्, फेसबुक चलाइरहेका छन्, भाइ बहिनी किन घरै छौ, किन बस्छौ, खोइ काम गर्ने ठाउँ पाइएन। बाउआमाले काम गर्ने मान्छे पाउँदैन, छोराछोरीले काम गर्ने ठाउँ पाउँदैन। अनि छोराछोरीले फेसबुकमा अस्ट्रेलियाको युवाले 27 किलोको फर्सी उत्पादन गर्यो भने त्यसलाई सेयर गरेर अनि साथीलाई ट्याग गर्नुपर्छ, आफ्नो खेत बाँचो राखिरहेको छ। यो कुराको अन्त्य गर्ने कुरा हामीले केही सुरुवात त गऱ्यौँ। म आफ्नो मन्त्री हुँदाखेरि तैँले के गरिस् भन्ने प्रश्न आउँला, सुरुवात गऱ्यौँ। तर समस्या के छ भने एउटा सरकार सुरु भएको 3 महिना 4 महिना पछाडि उसले अरू धेरै कुरा गर्नुपर्दैन, मेरो सरकार कसरी टिकाउने भन्ने कुरामा मात्रै उसको ध्यान हुन्छ। हिजो मात्रै हामीले समाचार सुन्यौँ नेपाल गिनिज बुक अफ वर्ल्ड रेकर्डमा अर्को एउटा रेकर्ड हामीलाई तयार भयो। त्यो के भने महेन्द्र राजपक्षेले 60 सदस्यीय मन्त्री परिषद बनाएको रहेछ, नेपालले 64 सदस्य बनाइदियो। अब संसारमा सबभन्दा ठुलो मन्त्री परिषद भएको नेपालका नारीको हैसियतले हाम्रो गौरव संसारभरि फिँचेको छ। त्यो अवस्थामा हामी छौँ। अस्ति एउटा साथीले व्यङ्ग गर्दै हुनुहुन्थ्यो, चावलबाट बानेश्वर आउनुपर्ने, राति 8 बजेको थियो, ट्याक्सी कुरेको 3 मन्त्रीको गाडी गए चाहिँ ट्याक्सी एउटा पनि आएन भन्नुहुन्थ्यो। यो खालको अवस्थामा हामी बसिरहेका छौँ। र आज तपाईँ संसार क्षेत्रका साथीहरू, यो साहित्य र सञ्चार भनेको समकालीन परिवेशको आँखा हो, समकालीन परिवेशको एउटा वृत्त चित्र हो। त्यसो भएको हुनाले अमेरिकन बोइज भनेको अमेरिका बोइज मलाई लाग्छ आजको परिवेशको एउटा आँखा हो, एउटा वृत्त चित्र हो। यो अमेरिका बोइज हेरेर अब राजनीतिक हक अधिकारका चरण सकिए, अब समृद्धिका चरण सुरु भयो भने राजनीतिक दलहरूले भनिरहेको सन्दर्भमा राजनीतिक दलहरूलाई नीति निर्माण गर्ने कुरामा, राजनीतिक दलहरूलाई रोजगारीका अवसर प्रदान गर्ने कुरामा पनि यो कामयाबी हुन्छ भन्ने मलाई लाग्छ। नत्र हाफ कक्षा पढेपछि गाउँ छोड्यो, एसएलसी दिएपछि जिल्ला छोड्यो, अनि प्लस टू सकेपछि नेपाल छोड्यो, कि अस्ट्रेलिया गयो, कि अमेरिका जापान हैसियत अनुसार, कि अरब गयो, यो खालको देशको नागरिक हामी बनिरहेका छौँ। र धेरै युवाहरू हाम्रो साथ पलायन भएको हामी टुरु टुरु हेरिरहेका छौँ। जसरी एउटा गीत निकै हिट भयो, के अरे सुन साइली 40 कटेसी रमाउला भन्ने एउटा गीत होइन, त्यसै गरी मन लाग्छ यो त्यो भाइरल भयो सुन साइली भन्ने गीत, त्यसै गरी अमेरिका बोइज भन्ने फिल्म पनि यो हिट हुनेछ, पपुलर हुनेछ र भाइरल हुनेछ, यो अपेक्षा हामी सबैले गरेका छौँ भन्ने मन लाग्छ। किनभने मलाई महत्त्वपूर्ण सन्दर्भको प्रमुख अतिथि बनाइदिनु हो,
मभन्दा धेरै वरिष्ठ मान्छे प्रमुखतिथि हुनुपर्ने दाइहरूको अगाडि म प्रमुखतिथिहरू बोल्दा मलाई आफैले अप्ठ्यारो लागिरहेको छ। मलाई तपाईँले प्रमुख अतिथिको रूपमा होइन, मलाई चाहिँ तपाईँकै भाइको रूपमा स्वीकार दिनु होला। म युए पनि छु, अब हरिहर दाई सुनिल दाईको अगाडि म यहाँ प्रमुख अतिथिहरू विनम्रले अप्ठ्यारो लागिरहेको छ। हामी बच्चा रहँदाखेरि नै उहाँहरूको फिल्म हेरेर उहाँहरूबाट प्रभावित भएर हामी हिँडेको त्यो एउटा चाहिँ हाम्रो अवस्थामा आज यो खालको परिवेश आएको छ। अब यद्यपि म एउटा युवा आन्दोलनबाट आएको, अब अनुभवको हिसाबले पनि थोरै समय उद्योग मन्त्रालय सञ्चालन गरेको, थोरै समय स्थानीय निकाय सञ्चालन गरेको, अब चलचित्र क्षेत्रको अनुभव मलाई कमै छ। एउटा दर्शकको हिसाबले मात्रै मलाई यसको अनुभव छ, अरू धेरै कुराको अनुभव कम छ। त्यो बोल्ने क्रममा केही तलमाथि भएको भए यसलाई तपाईँले त्यही अनुसार मिलाएर बुझिदिनको लागि अनुरोध गर्दै म फेरि पनि अमेरिका बोइसको उत्तर उत्तर प्रगतिको कामना गर्दै मेरो भने यही टुङ्गेर छु। हस्त, धन्यवाद, नमस्कार। www.filmikura.com Filmikura, manoranjan pura.